आज आन्दा लागे खोलातिर माछा मार्न अनि कोदालिर पाल्चा लिएर खोलातिर लाग्यो माछा मार्न अनि आज हाम्रो एउटा स्पेशल दाइ पनि हुनुहुन्छ के दाइले चाहिँ लास्टै खोलातिर माछा मार्न मन लागेर के हाम्रो माछा मार्ने लोकेसन यही हो कि म चाहिँ तलतिर ड्याम बनाउँछु नत्र मास्तिर थुन्दाखेरि तलतिर एउटा माछा टाप हानिदिन्छ के हामीले माछा मार्ने तरिका चाहिँ ज्वाली थुनेर हो गाउँतिर खोला त पक्कै थाहा छ होला बजारतिरको नयाँ जेनेरेसनलाई चाहिँ अलिक थाहा छैन होला अब हाम्रो भिडियो हेरेर थाहा पाउनु है झुले ल्याउन बिर्सिन्छ कि त्यसको साटो मैले यहाँ पङ्खाको जाली हालिदिएँ अनि मास्तिर गएको त केटाहरूले त सब खुलो चिप्रिकै पारिसकेछन् अनि हामी फेरि लाग्यौँ बिस छटाउनुतिर रमाबुको माछाहरू फेरि बाहिर निस्किन त्यही भएर चिलाउनेको बोक्रालाई तासेर अनि पिटेर मजाले धुलो बनाएर हाल्दैछ आफै माछा बाहिर फत्रा फत्रा निस्किन्छन् के सबै बिखलाई खोलामा हालेर मजाले हलाइदिउँ अनि माछा अलिअलि झ्याप भयो जस्तो बताइसकेपछि हामी लाग्यो माछा समात्नतिर पानी अलि धमिनी थियो माछा देखेकै थिएन कि त्यही भएर हात हालेर च्यापकी च्याप माछा समातेर निकाल्नतिर लाग्यौँ सुरुमा त माछा झ्याप भइरहेको थियो पछि त बिखै कम भएर सब माछा फ्रेस भएर माछै खासै मरेन के यति माछालाई नि के घर लानु भनेर यति भातभुट हान्नतिर लाग्यौँ सबै सामानहरू र चामलहरू हामीले पहिले लिएर आएको थियौँ कि माछा त अलि धेरै मर्छ भनेर सोचेको थियौँ मेरो कहाँ हुनु धन्दा यति पनि बल्ल बल्ल मर्यो अनि हामीले खाएको र मारेको फुल भिडियो हेर्नको लागि यहाँ लेखेकोमा क्लिक गर्नुहोला एन्ड बाई।